कहिले स्वास्नी घायल, कहिले लोग्ने घायल, घायल नभएको दिनै छैन। बाउसँग कुरा मिल्दैन, आमासँग मिल्दैन, दाइसँग मिल्दैन, हुँदा हुँदा त्यो प्रेम मुटुको टुक्रा जस्तो छोराछोरीसँग कुरा मिल्दैन। आफूलाई जोगाउन सकेनौ, बचाउन सकेनौ, जिन्दगीलाई शीर्षासन गराउन सकेनौ भने हाम्रो पनि हालत डिप्रेसन हो, आत्महत्या हो, ड्रग एडिक्सन। किनकि यत्रो ठुलो लडाईँ यो सानो दिलले खप्न सक्दैन हजुर। अरे यार, सामान्य मान्छे भन्दा से गुना महान छ यो रक्षालाई सलाम छ, त्यो ड्रग एडिक्टलाई सलाम छ। हामी खुसी हुनलाई समय कुरेर घडी हेरेर बस्नु पर्ने, क्यालेन्डर पल्टाएर बस्नु, कहिले प्रसङ्ग साधारण मान्छेको होइन, प्रसङ्ग योगी सन्यासी या उच्चतम साधकहरूको चलेको छ। यहाँ समाजमा जहिले पनि आध्यात्मिक पोइन्ट अफ भ्यूबाट, आध्यात्मिक कोणबाट हेर्दा एक जमात हुन्छ साधकहरू, अर्को जमात हुन्छ सामान्य मान्छेहरू। सामान्य मान्छे र साधकमा फरक के हुन्छ भने, सामान्य मान्छेले आफ्नो सबै दुःखको कारण संसार देख्छ अनि सबै समाधान पनि संसारै ठान्छ। जो झूट हो, असत्य हो, यही झूट र असत्यको परिणाम उसको जिन्दगी कहिल्यै नसकिने युद्धमा फँसे बराबर हुन्छ। महाभारतै युद्ध लडियो, 18 दिनमा सकियो। संसारका लामा लामा युद्धहरू पनि हुन्छन्, 10 वर्ष चल्ने, 5 वर्ष चल्ने, तर एक दिन सकिन्छ। दुनियाँमा अहिलेसम्म त्यस्तो कुनै युद्ध नै छैन जुन युद्ध नटुङ्गिएको होस्। युद्ध हुन्छ, वर्षौँ लम्बिन सक्छ र एक दिन टुङ्गिन्छ। तर मान्छेको जिन्दगी त्यस्तो युद्ध बनेको छ जो नमरिएसम्म टुङ्गिएकै छैन। जहिले पनि मनमा पीडा, जहिले पनि मनमा शङ्का, जहिले पनि कन्फ्युजन, कहिल्यै नसकिने युद्धको भुमरीमा फँस्यो मान्छे। क्यान इमेजिन इट? सबै मान्छे, कहिले बाउ घायल, कहिले छोरा घायल, यो युद्ध मैदान हो। कहिले आफै घायल, कहिले स्वास्नी घायल, कहिले लोग्ने घायल, घायल नभएको दिनै छैन, चोट नलागेको क्षणै छैन, पीडा बिना गुज्रेको कुनै महिनै हुँदैन, कुनै हप्तै हुँदैन। यो युद्ध होइन जिन्दगी? यत्रो विधि के पाप गऱ्यौँ हामीले, यत्रो विधि के गल्ती गऱ्यौँ हामीले कि हर रोज, हर दिन, हर सप्ताह, हर महिना, हर साल यो मानसिक द्वन्द्वमा, बेला बेला बाहिरको द्वन्द्वमा, झैँ झगडामा गुज्रिनु परिरहेको छ। हामी नरिसाएको एउटा दिन पनि भेटाउन गाह्रो, यो दिनभरिमा कुनै न कुनै बेला रिसाइरहनै पर्ने, युद्ध भएन जिन्दगी? हाँसो त छ कि छैन थाहा छैन, कता बिलाइसक्यो, रिस भने सतहमा आइरहेको छ। शान्ति त मनमा छ छैन थाहा छैन, डर भने हरेक काममा आइरहन्छ। सान्त्वना त दिने मान्छे छ छैन थाहा छैन, तर आफू जहिले पनि सङ्कटमा परिरहेको महसुस हुने। हुँदा हुँदा सुत्न जाँदा, सपनामा सुत्दा सर्पले लकेटेको, आकाशबाट खसेको, थिच्न आएको, के पाप गर्यो यो मान्छेले कि सिङ्गो जिन्दगी युद्ध बनाइदियो उसले? कहीँ न कहीँ त गल्ती भयो, कहीँ न कहीँ त उनले मिस्टेक गरेकै हो, भयङ्कर भूल गरेको छ। त्यही भूलको परिणाम जिन्दगी, उत्सव बन्नुपर्ने जिन्दगी, कृष्णको जिन्दगी त्यसैको परिणाम हो। उनको जिन्दगीमा पनि युद्ध नभएको होइन, तर त्यो युद्ध कम, उत्सव बढी, त्यो कृष्ण हो। हाम्रो जीवनमा पनि उत्सव नभएको होइन, उत्सव कम, युद्ध बढी, फरक त्यही होइन। हामी बिहेमा उत्सव मनाउँछौँ, भ्याम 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 भ्याम, त्यसपछि त फेरि युद्ध सुरु हुन्छ। हरेक कल्चरमा, चाहे हिन्दूको होस्, क्रिस्चियनको होस्, या इस्लामिक होस्, या यहुदीको कल्चर होस्, या बुद्धिस्ट कल्चर होस्, हरेक कल्चरमा बाजा बजाउनु पर्ने, नाच्नु पर्ने, उत्सव मनाउनु पर्ने, कति कल्चरमा रक्सी पिउनु पर्ने, कति कल्चरमा गाँजा खानुपर्ने, यो जम्मै के हो त भन्नाले यो उत्सव मनाएको। उत्सव किन त भन्नाले, जीवन त यो नमनाउँदा त युद्ध छ जीवन। त्यो बाउको चोट बिर्सनको लागि, स्वास्नीको पीडा बिर्सनको लागि, छोराछोरीको दर्द बिर्सनको लागि तपाईँलाई कल्चर चाहियो। त्यहाँदेखि नै यो जम्मै एकछिनको लागि राहत हो यो, नत्र भने पीडा फेरि सुरु हुन्छ। दसैँ मनाउन्जेल तिज चलुन्जेल नाचिरहेका हुन्छौँ नि, छम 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 छम, दसैँ मनाउन्जेल चच्चा हुई चच्चा हुई, त्यसपछि तातो नि छाड्यो।
फेरि ब्याक टु मङ्गलमान। त्यसकारण कृष्णको जीवन र हाम्रो जीवनसँग तुलना गर्नुहोस्। कृष्णको जीवनमा पनि भयङ्कर युद्ध भयो, तर युद्ध बेला भए, बेला बेला भए र युद्ध सके, त्यसपछि उत्सव भयो। त्यो बाँसुरी त्यही उत्सवको सिम्बल हो, त्यो रासलीला त्यही उत्सवको सिम्बल हो। कृष्णको जीवनमा बेला बेला युद्ध हुन्छ, के हुन्छ रे, बेला बेला युद्ध हुन्छ, तर अधिकांश समय उत्सव हुन्छ, जीवन लीला। हाम्रो जीवन बेला बेला उत्सव हुन्छ, भएन भने मनाउँछौँ बाजा ठोक पञ्चे बाजा, नौमती बाजा, ब्यान्ड बाजा, आफ्नै जिन्दगी ब्यान्ड बजिरहेको हुन्छ। यो उत्सव पैसो तिरेर बेला बेला गरिरहेका हुन्छौँ हामीहरू, किनभने हाम्रो जीवन पृष्ठभूमिमा सबै युद्ध छ। बाउसँग कुरा मिल्दैन, आमासँग मिल्दैन, दाइसँग मिल्दैन, हुँदा हुँदा त्यो प्रेम मुटुको टुक्रा जस्तो छोराछोरीसँग कुरा मिल्दैन, तेरो लागि ज्यान दिन्छु भन्ने यो श्रीमतीसँग श्रीमानसँग कुरा मिल्दैन, क्या नि माझले, कहाँनिर पाप गल्ती अपराध गऱ्यौँ हामीले, हँ, जसरी जिन्दगी बाँचिरहेको छ त्यसलाई शीर्षासन गराइदिए पुग्छ। शीर्षासन गर्दा के हुन्छ, खुट्टा माथि जान्छ, टाउको तल हुन्छ। अहिले हाम्रो जीवनमा युद्ध बढी उत्सव कम, कृष्णको जीवनमा युद्ध कम उत्सव बढी। अनि कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भने हामी साधक हुन सकेनौँ, हामी सामान्य भयौँ। हामीलाई साधना भनेको त्यो बिरामीले औषधि खाए जस्तो साधना गर्छौँ कहिलेकाहीँ साधना त भात खाए जस्तो हुनुपर्ने, औषधि पनि खानै हो, भात पनि खाना हो, दुवैलाई खानुपर्छ। तर औषधि जहिले पनि खाइँदैन, औषधि बिरामी पर्दा मात्रै खाइन्छ, यानि खाना भोजन जहिले पनि खानुपर्छ, औषधि कहिलेकाहीँ खाने चिज हो। तर औषधि नै जहिले पनि खानु पऱ्यो भने तपाईँ दीर्घरोगी भयो, सक्यो जिन्दगी। अनि बिस्तारै औषधिले पोषण दिँदैन, बिस्तारै साइड इफेक्ट दिँदै जान्छ, भातले साइड इफेक्ट त दिँदैन, औषधिले साइड इफेक्ट दिन्छ। जिन्दगी हाम्रो भात खाएर बाँचे होइन, औषधि खाएर बाँचे बराबर। जिन्दगी हाम्रो उत्सव कम युद्ध बढी भयो। अब जसको जीवनमा बाँकी रहेको यो उत्सव, यो दसैँको उत्सव, यो तिहारको उत्सव, या यो रमजानको उत्सव, या यो इस्टरको उत्सव, या यो विभिन्न कल्चरमा आएको योम कुपुरको उत्सव, विभिन्न धर्ममा आएको उत्सव, विभिन्न उत्सवहरू छन्, त्यो उत्सव त्यो पीडा भुल्नको लागि माध्यम मात्रै बनायौँ हामीले। कहिलेकाहीँ हामी खुसी हुन्छ, हुनुपर्ने के त कहिलेकाहीँ दुःखी हुनु ठिक हुन्थ्यो। कहिलेकाहीँ म दुःखी भएँ यो स्वस्थ मान्छेले भन्छ, कहिलेकाहीँ म खुसी भएँ यो दुःखी मान्छेले भन्छ। अझ यो दुःखबाट पनि पतन भएर तपाईँ डिप्रेसनमा फस्नु, अब उत्सवले पनि काम गर्दैन। जब बिरामी मर्न लाग्छ नि, औषधिले पनि काम गर्न छोड्छ। पोइन्ट टु बी नोटेड, जब बिरामी मर्न थाल्छ औषधिले पनि काम गर्न छोडिदिन्छ। कमसेकम हामी मान्छे, यो साधारण मान्छेको, यो सामान्य मान्छेको अवस्था के छ त भन्नाले, तिहारमा नाचौँला नि, तिहारमा जुवा खेलाउँला नि, खुसी मनाउँछौँ, चच्चाहुई गरौँला नि दसैँमा, तर डिप्रेसनमा परोस् त, दसैँ के तिहार के, अनि हामी सबभन्दा बढी नाच्ने तिज, ल डिप्रेसनवालालाई नाचेको हेर्नुहोस् त तिजमा, सक्यो जिन्दगी। अवस्था यस्तो पनि आउँछ जहाँ तिहार पनि उपहार हुँदैन तपाईँलाई, दसैँ पनि तपाईँलाई राहत दिँदैन, त्यो पो अवस्था आउँछ यहाँबाट खस्यो भने। अहिले त कमसेकम तिहारमा हामी हिक्क गर्छौँ, तिहारमा होलीमा हिक्क हिक्क होली मनाउँछौँ, गले लगाउँछौँ, अरू बेला नलगाए पनि। डिप्रेसनमा जाओस् त त्यो पनि खोसिन्छ, र डिप्रेसन अहिले संसार सबभन्दा चर्को रोग हो। डब्लुएचओ अनुसार सन् 2030 त्यसो भनेको 6 वर्ष बाँकी छ, संसारको सबभन्दा बढी लाग्ने रोगै डिप्रेसन हुन्छ, मेन्टल डिजिज हुन्छ 2030। त्यसकारण अचेल चाहिँ डक्टरहरू लगायतले आत्महत्या गरेका समाचार विदेशबाट सुन्न पाइन्थ्यो, अहिले नेपालमा सुन्न सुरु भयो। त्यही डब्लुएचओको प्रक्षेपण त्यसले काम गरिरहेको छ। अनि यसो हुनुको कारण के हो त भन्नाले, हामी बेलैमा सचिएनौँ भने, हामीले बेलैमा आफूलाई जोगाउन सकेनौँ, बचाउन सकेनौँ, जिन्दगीलाई शीर्षासन गराउन सकेनौँ भने, के रे जिन्दगीलाई शीर्षासन गराएर हेर्न सकेनौँ भने, हाम्रो पनि हालत डिप्रेसन हो, आत्महत्या हो, ड्रग एडिक्सन हो।
किनकि यत्रो ठुलो लडाईँ यो सानो दिलले खप्न सक्दैन हजुर। यत्रो अनवरत लडाईँ बिहानदेखि बेलुका बाह्रै मास जिन्दगीभरको लडाईँ यो सानो दिलले खप्न सक्दैन, यो सानो मस्तिष्कको लागि बोझ हुन्छ यो। त्यसकारण के लडाईँ रहित जिन्दगी खोज, के आत्महत्या रोज, के डिप्रेसन रोज भन्ने अवस्थामा पुगिसक्यो भने किन मान्छ। त्यसैले दुई किसिमका मान्छे मोटामोटी रूपमा, एउटा सामान्य मान्छे, अर्को साधक मान्छे। सामान्य मान्छेले साधना त्यही औषधि खाए जस्तो कहिलेकाहीँ गर्छ, योग गरेको थिएँ, ध्यान गरेको थिएँ, उसको डायलग त्यही हुन्छ। अनि त्यो रक्सी पिउने रक्सियाले पिएको थिएँ भन्दैन क्या, अरे यार सामान्य मान्छेभन्दा से गुना महान छ यो रक्सियालाई सलाम छ, त्यो ड्रग एडिक्टलाई सलाम छ। किन? सामान्य मान्छे उनीहरूभन्दा खस्केको छ, किनकि सामान्य मान्छे राम्रो काम पनि कहिलेकाहीँ मात्रै गर्छ, उसले असल काम त जहिले पनि गर्नुपर्ने होइन र। बरु रक्सियाले पक्रेको रक्सी कहिले छोड्दैन, बरु ज्यान छोडिदिन्छ। हामीले पक्रेको ध्यान, पक्रेको ज्ञान, पक्रेको शान्तिलाई पकड्दै छोड्दै गर्छौँ। ऊ त्यो रक्सियाभन्दा गए गुज्रेका छौँ हामीहरू, त्यस कारण उसलाई सलाम छ। कमसे कम उसले रक्सी पिएको ठिक भनेको होइन, उसको समात्ने बानी गजब रहेछ क्या। त्यो ड्रग एडिक्ट हजार गुणा राम्रो हो हामीभन्दा, कमसेकम उसले पक्रेपछि छोड्दैन। तर हामीले त राम्रो काम पनि पक्रदा चाहिँ हजारपल्ट छोड्दिउँ। अनि राम्रो काम पकड नपकड्नुको मतलब के हुन्छ, नराम्रो कामको बाढी आउँछ। यदि तपाईँको जिन्दगीमा सौन्दर्य आएन भने कुरूपता आउँछ आउँछ आउँछ। यदि तपाईँले आफ्नो कोठामा लाइट जलाएन भने अँध्यारो हुन्छ हुन्छ हुन्छ, ग्यारेन्टेड कुरा। यदि तपाईँले आफ्नो कोठामा दीप जलाएन भने त्यहाँ अँध्यारो हुन्छ हुन्छ हुन्छ, ग्यारेन्टेड कुरा। तपाईँ बिचमा बसेर बाँच्नै सक्दैन, कि दिया जलाऊ कि अँध्यारोमा बाँच, अरू उपाय नै छैन बाँच्नुको। कि दिया जलाऊ चराग दिलका जलाऊ बहुत अँधेरा है, कि दिया जलाऊ जीवनको जीवनलाई जगमग पार, होइन मेरो फुर्सद छैन भने पनि अँध्यारोमा बाँच्छ। अनि अँध्यारोमा त जीवन युद्ध हो, अँध्यारोमा त कसले कसलाई हान्छ, कुन बेला हान्छ थाहा नै हुँदैन, प्याट हान्छ, यो स्वास्ने हो कि लोग्ने हो थाहा नै हुँदैन, अँध्यारो छ। चित्त दुखिसकेको हुन्छ, हान्ने छोरा हो कि छोरी हो कन्फ्युजनमा छ, किनकि अँध्यारो छ। अनि यो हानाहान धेरै खप्न सक्दैन, त्यसकारण मान्छेले आत्महत्या गरिदिन्छ। यु क्यानट बेयर द्याट मच प्रब्लम। बुझ्नै पर्ने कुरा के त भन्नाले, जिन्दगी युद्ध हो, लडाइँ हो। धेरै भ्रम नपर्नु कि बिहे गरेपछि सन्तान जन्माएपछि खुसी हुन्छ भन्ने लाग्नेहरूले आमा बाबालाई हेरेर पुग्छ, कति खुसी छन् उनीहरू, कति ह्याप्पी छन् उनीहरू। हामीहरूलाई छोराछोरीलाई खुसी देख्न चाहने आमा बाबाहरू आफै कति खुसी छन् हेर्नुहोस् त, उनीहरूको जिन्दगी चाहिँ पुरै लडाइँ छ। ती आमा बाबाबाट प्रेरणा के लिने छोराछोरीले, आमा डिप्रेसनमा छ छोराछोरीले प्रेरणा के लिने, बाउ फ्रस्ट्रेसनमा छोराछोरीले प्रेरणा के लिने, भट्टा भुङ्ग लथालिङ्ग छ मानव समाज, यसको औषधि के हो त, उपाय के हो त। मैले भने जीवन अधिकांश उत्सव हुनुपर्छ, यसलाई साइन्टिफिकल्ली स्ट्याटिस्टिकल्ली चाहिँ भाषामा भन्ने हो भने 80% उत्सव हुनुपर्छ, 20% चाहिँ लडाइँ भएर केही फरक पर्दैन। पोइन्ट टु बी नोटेड, 80% जीवन उत्सव हुनुपर्छ, 20% लडाइँ भएर केही फरक पर्दैन। हाम्रो मामलामा चाहिँ 80% लडाइँ हुन्छ, 20% पिस हुन्छ, त्यो पनि नक्कली पिस के, चाड चाहिने खुसी हुन्छ, अगाडि पछाडि खुसी हुन सक्दैन। नाच्नलाई पनि उनलाई कुर्नुपर्ने, त्यो नाच्ने चाहिँ हाम्रो कार्यक्रम हुन्छ नि टिजमा, त्यो कुर्नुपर्ने। अरे यार तपाईँलाई नाच्नलाई कसले रोकेको छ, नाच्नु जहिले पनि टिज हुन्छ, पिङ खोल्नु जहिले पनि दसैँ हुन्छ, आफन्तहरूसँग प्रेम प्यार गर्नलाई दसैँ कुर्नुपर्छ, प्रेमको लागि दसैँ कुर्नुपर्छ, सौहार्दताको लागि दसैँ कुर्नुपर्छ, खुसी मनाउनलाई तिहार कुर्नुपर्छ, होली कुर्नुपर्छ। अरे यार हामी त कल्चरको गुलाम भयौँ, हामी खुसी हुनलाई समय कुरेर घडी हेरेर बस्नुपर्ने, क्यालेन्डर पल्टाएर बस्नु, कहिले दसैँ आउने हो कहिले बाँच्छ, किनकि पीडा यति छ, दसैँमा अलि राहत हुन्छ उसलाई थाहा छ। जसरी तपाईँले जीवनलाई भ्यालु दिनुभयो नि, यो संसार बालुवालाई कतिपल्ट पेलेपछि तेल निस्कन्छ, हो जिन्दगीभर त्यही त गरेर बसेका छौँ। तपाईँले जे गरिरहनु भएको छ बिहानदेखि बेलुकासम्म, सुख खोजेको होइन, सन्तुष्टि खोजेको होइन, अनि आयो सन्तुष्टि, ल तपाईँलाई आएन, बाउलाई आएको थियो,
बाजेले आएको थियो अनि कसैलाई नआएको सन्तुष्टि तपाईँले यही परिवारबाट यही समाजबाट यही जीवन स्टाइलबाट यसरी नै बाँचेर यसरी नै खाएर यसरी नै के खोजे आयो न्यू खोज्या यदि तपाईँको अगाडिको जीवनमा खुसी छैन भने अब पछाडिको जीवनमा पनि खुसी छैन पोइन्ट टु बी नोटेड यदि अगाडि तपाईँ खुसी भएर बाँच्न सकेन भने पछाडि पनि खुसी हुँदैन किनकि खाने उही गर्ने उही बस्ने उही मान्छेसँग सबै कुरा उही अनि सुख कहाँबाट आउने शान्ति कहाँबाट आउने उत्सव कहाँबाट आउने हँ कहाँबाट आउने यो अझै आशा गरेर बसेछ एक दिन खुसी होला नि खसी होला खुसी हुँदैन किनकि खुसी हुने बाटोमै छैन कसरी खुसी हुने त्यसकारण मैले सोधेँ तपाईँलाई कि बालुवा कतिपल्ट पेलेपछि तेल आउँछ भनेर हाँ तेल आउनलाई तोरी पेल्नुपर्छ त्यो त पहिलोचोटिमै तेल आउँछ दोस्रो चोटिमा अलि कम आउला बेसी आउला तर पहिलोचोटिमै आउँछ तेल यदि खुसी आउने काम गऱ्यो भने पहिलोचोटिमै आउँछ नआउने काम गऱ्यो भने जिन्दगी जान्छ तेल आउँदैन बालुवा पेलेर कहिले पनि तेल आउँदैन त्यसकारण तपाईँ हाम्रो जीवनशैली नै गलत छ यसलाई अपसाइड डाउन गराउनु पर्छ यसलाई शीर्षासन गराउनु पर्छ भन्नुको कारण त्यही हो त्यो भनेको के त भन्नाले टाइम म्यानेज गर्न सिक्नु सबैसँग टाइम 24 घन्टाको टाइम छ 24 घन्टाको टाइममा 8 घन्टा सुत्नलाई 12 घन्टा काम गर्नलाई 2 घन्टा साथीभाइसँग भेट्नलाई र 2 घन्टा आफ्नो लागि टाइम छुटाउनुहोस् द्याट इज टाइम म्यानेजमेन्ट यसरी तपाईँले टाइम दिनु भएन भने तपाईँको जिन्दगीमा उत्सव कहिले पनि आउँदैन सक्यो जिन्दगी मरुभूमि भइसक्यो यो लडाइँ कहिले रोकिँदैन यो लडाइँ रोक्न सक्ने यो धरतीमा फेरि तपाईँ बाहेक कोही पनि छैन तपाईँको जीवनको दुःख हर्ने दाई भाइ आमा बाबा जोइ पोइ कोही छैन तपाईँको तपाईँ बाहेक यु क्यानट चेन्ज अदर्स यु ओन्ली क्यान चेन्ज युर सेल्फ तपाईँको जिन्दगीलाई जोगाउने यो लोग्ने असल लोग्ने परेपछि जीवन महान बन्दैन असल स्वास्नी परेपछि जीवन महान बन्दैन तपाईँ असल बस्नेपछि मात्रै जीवन महान बन्छ अनि असल भनेको के हो त जसले आफूलाई प्रेम गर्छ आफूलाई माया गर्छ आफूलाई माया गर्ने भने के त आफूलाई समय दिनु समय जति अरूलाई दिने यसलाई उसलाई माया गर्दै आफै टुरो भइयो भने जस्तै यु हेभ टु पे टाइम टु यर सेल्फ तपाईँ बिहान जुरुक्क उठ्नुहोस् 4 बजे उठ्नुहोस् 5 बजे उठ्नुहोस् 6 बजे उठ्नुहोस् मर्जी तपाईँको तर उठेर 2 घन्टा टाइम तपाईँले कसैलाई पनि सेयर नगर्नुहोस् बिकज यदि मैले समय अरूसँग त्यो बिहानैदेखि अरूसँग टाइम ए चुक्का चौला के गर्छौँ नि त्यो सबै घर धन्दा भ्याउँदा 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 आफै भ्याइसकेको हुन्छ थाहा नै हुँदैन जिन्दगी भ्याइसकेको हुन्छ यो घर धन्दैमा अनि त्यसले कहीँ पुर्याएको होइन रोग पुर्यायो पीडा पुर्यायो दर्द पुर्यायो जवानी लिलाम भइसक्यो बुढा भइसक्यो कति मान्छे अब कति मान्छे हुनेवाला छ अरे यार शरीर त बुढा हुन्छ तर मन बुढा हुनु हुँदैन क्या किनकि शरीरको बुढोपनलाई त रोक्नै सक्दैन बिस्तारै बुढोपन त ढल्दै जान्छ तर तपाईँको मन बुढो भयो भने दुःखी हुन्छ तपाईँको मन बुढो भने कसरी थाहा पाउने जब मन दुःखी हुन्छ त्यो बुढो भयो भनेर बुझ्नुहोस् जब मन दुःखी हुन्छ यसको मतलब मेरो मन बुढो भइसक्यो म खुसी नै हुन सकेन केही कुरामा यो म बुढो भइसक्यो अब जीवनको स्वाद आउँदैन न स्वास्नीको न लग्नेको न छोराको न छोरीको न धनको न दौलतको केही चिजको पनि स्वाद आउँदैन त्यसकारण पहिलो कुरा के बुझौँ भने टाइम म्यानेजमेन्ट गर्न सिक्नु आफूलाई टाइम दिन सिक्नुहोस् जब हामीले आफूलाई टाइम दिन्छौँ अनि हाम्रा ब्रेनका सेलहरू न्युरोन्स जसलाई भनिन्छ फेरि पलाउन थाल्छ फेरि आए बदरिया चुकुचुकु सावन कि फेरि जिन्दगी सुरु हुन्छ किनकि तपाईँको जिन्दगी मस्तिष्कबाट सुरु हुन्छ तपाईँको मन मस्तिष्क भन्छ नि र यो मस्तिष्क जब च्यालेन्ज दिइन्छ नयाँ जिन्दगी बाँचिन्छ अनि त्यसपछि नयाँ अङ्कुरित हुन थाल्छ जीवन फेरि त्यसलाई न्युरोजेनेसिस भनिन्छ गुगलमा सर्च गरेर हेर्नुहोस् न्युरोजेनेसिस यानि नयाँ ब्रेनका सेलहरू टुसाउन थाल्छ फेरि अनि मात्रै जीवन उत्सव बन्छ नत्र तपाईँ समाधान चाहिँ क्यार्नु भनेर समाधान खोजेर बस्नु भएको छ नि यो गर्ने कि त्यो गर्ने कि यहाँ जाने कि त्यहाँ जाने त्यसरी समाधान हुँदैन त्यो समाधान तपाईँ भित्रैबाट हुनुपर्छ र त्यो समाधानको लागि तपाईँले आफूलाई समय दिनुपर्छ यु ह्याभ टु पे टाइम टु यर सेल्फ रेगुलरली कहिले काहीँ होइन कोही मरोस् कसैको बिहे होस् त्यसमा मतलब छैन मेरो 2 घन्टा टाइम कसैलाई दिँदैन म त्यसपछि तपाईँले आफ्नो 2 घन्टा टाइमलाई बेच्नु हुँदैन किनभने माझ नि यु सुडन्ट सेल यर 2 आवर्स टाइम एटलिस्ट यो समय बेचियो भने तपाईँ गुलाम बनाइदिन्छ दुनियाँले जिन्दगी लडाइँ भन्छ किनकि तपाईँलाई बनाउने जमाउने टाइम नै त्यही हो तपाईँले त्यो कथा त्यो प्रसङ्ग सुन्नुभएको होला एकजना मान्छे जङ्गलमा जान्छन् अनि रुख काट्न थाल्छन् रुख काट्दा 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 के हुन्छ त्यो करौटी चाहिँ भुत्ती हुँदै जान्छ तर
उसलाई फुर्सदै छैन रुख काट्नुमा, त्यो कौरौटीले काटेर बस्छ। पहिला पहिला जति छिटो रुख ढल्थ्यो अब त्यो कौरौटीले रुख ढल्दैन। अनि उनलाई कसैले चाहिँ सुझाव दिए, होइन तिम्रो समय धेरै लाग्यो रुख ढाल्नको लागि, अब कमसेकम त्यसलाई त्यो कौरौटीलाई चाहिँ पानी राख, त्यसलाई चाहिँ जलप राख, त्यसलाई उड्याउने काम गर। उसले भने मलाई फुर्सदै छैन किनकि काममा म यति व्यस्त छु, त्यो उड्याउनलाई मलाई फुर्सद छैन। उड्याउनलाई फुर्सद भएन भने रुख काटिँदैन। तपाईँको जिन्दगीको हालत त्यही हो, जिन्दगीमा तपाईँलाई आफ्नो लागि टाइमै छैन अनि केही पनि काम बनेन। जिन्दगी लडाइँ बन्यो तपाईँको त्यही त्यही करोड त्यही त्यही दाउरेको जस्तै चाहिँ काट्न गए काट्न गए फुत्ती भइसक्यो, जति काटे पनि रुखै ढल्दैन। टाइम मात्रै वेस्ट भयो, हात दुख्छ, पीडा हुन्छ, तर रुख चाहिँ ढाल्न सक्दैन किनकि भालु फुत्ती भइसक्यो तपाईँको करोडी। त्यसकारण धार हाल्नु त्यसलाई, त्यसलाई समय निकाल्नु। त्यसमा धार हाल्न सकेन भने जिन्दगी अहिले जति दुःख छ त्योभन्दा महादुःखतिर जाँदै हुनुहुन्छ तपाईँ। किनकि यो कुरा कहिल्यै नभुल्नु, तपाईँ बुढा हुँदै हुनुहुन्छ, ह्याप्पी बर्थडे मनाउनु हुन्छ नि, त्यो बत्ती बालेर फुकेर फु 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 मेनबत्ती गर्छ ह्याप्पी बर्थडे टु यु। अब जस्तै 40 वर्षको या 30 वर्षको भयो भने 30 मेनबत्ती फुक्नु पऱ्यो फु फु। त्यो भनेको के त भन्नाले, गधा तेरो 30 वर्ष मरिसक्यो, अगाडिको जीवन सम्हाल भनेको थियो। त्यहाँनिर महाजन मरिसक्यो 30 वर्ष, 40 वर्ष, 50 वर्ष, जति जिन्दगी छ मरिसक्यो, अगाडिको सम्हाल, अगाडिको सम्हाल। त्यो सम्हाल्नलाई चाहिँ यु सुड पे टाइम टु योरसेल्फ।